यो एक छाक रोटीको लागि हाम्रो मान्छे इन्डियाबाट अमेरिका जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, बाहिर देश जानुपर्छ, अर्काको घरको टोइलेटदेखि लिएर सबै गर्नुपर्छ, कस्तो कस्तो काम गर्नुपर्छ दिनमा रातमा होइन। तर आज हाम्रो मान्छे अलिकति पैसा कमाएको फेरि यही अन्नले भ्याउँछ, गोरु होइन तिमीहरू, त्यही अन्नको लागि दुःख गर्छ, फेरि अलिकति पैसा जम भएपछि फेरि यही अन्नले भ्याउँछ तिमीहरू, यो रोटी फ्यालेर तिमीहरू पिज्जापट्टि जान्छौ, यो रोटी खाएर तिमीहरूले त्यहाँ काम गर्छ, घरमा आएपछि फेरि तिमी पिज्जा र बर्गरमा जान्छौ, दिमाग छ तिमीहरूको, सोच न राम्रोसँगले यो के हो भनेर। स्टार्टिङ त हामी त पिज्जाबाट भएको होइन, रोटीबाट भएको, रोटीबाट नफ्याल खाने कुरो किन फ्याल्छौ खाने कुरो भन त, फोक्टे पायो भन्दामा हाम्रो आमा बाउले हामीलाई यो एक छाक रोटीलाई कति दुःख गरेको छ त्यो बुझ्नुपर्छ तिमीहरूले। फ्याल्नुभन्दा अगाडि चाहिँ नि जुन चिज हामीले फ्याल्दैछौँ नि यसरी लाखा, यसको लागि चाहिँ हाम्रो आमा बाउले कति दुःख गर्दैछ, हाम्रो आमा बाउ कहाँनिर छ बाहिर देशमा अर्का कन्ट्रीमा कति काम गरिरहेको छ दिन नपनि रात नपनि भनेर सम्झिनु, तब तिमीहरूलाई कहिले पनि खानेकुरो फ्याल्नु मन लाग्दैन। ओ यहाँ हिजो बेलुकाको बाँसी रोटी छाइदिनुहोस् त, ओ यहाँ हो हिजो बेलुकाको बाँसी रोटी छाइदिनु न भनेको डोङ्गाम छ हेर्नु त कस्तो रहेछ, छ टाक्रा टुक्री दिनु न खानुपर्छ त्यस्तो। ए त्यो डोङ्गा पनि दिनु न, डोङ्गा पनि दिनु न, डोङ्गासँग राखेर डोङ्गा हो दिनु न यहाँ। अन्ना भन्ने चिज चाहिँ क्या कहिले फ्याल्नु हुँदैन क्या, यो अन्नाको लागि चाहिँ मान्छेले कहाँ कहाँ गएर कस्तो कस्तो कामदेखि लिएर है दिन रात पसिना केही भन्नु पाउँदैन है, अर्काको अन्डरमा काम गर्नुपर्छ। तर हाम्रोले चाहिँ के गर्छ जहिले पनि अन्न फ्याल्छ क्या, अन्नाले सराप्छ क्या जहिले पनि फ्याल्छ। भर्खर मुख दिएर बसेको ए अनुहारमा भर्खर उठेर देख्दै होला साथी हो, तर पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भनेको नि, यो एक छाक खानु नपाउँदाखेरि रोडमा मान्छे कति लडिरहेको हुन्छ, अलिकति पेट नभर्दाखेरि आफू भोको पर्नु हुँदाखेरि आफूलाई कस्तो हुन्छ त्यो तपाईँहरूले पनि महसुस गरेको होला, मैले पनि धेरै अनुभव गरेको छु क्या भोकै हुँदाखेरि। त्यो कारण अन्नालाई फ्याल्ने होइन क्या, जसले सब उपयोग गर्नु सुन्नुपर्छ, त्यति मात्र नभएर यो बासी रोटी खानु चाहिँ धेरै फाइदामा नर्छ क्या, बिहान उठेर स्पेसली सुगर र प्रेसरको बिमारले त बिहानतिर खाइन्छ अति राम्रो हो। म चाहिँ जहिले पनि खानाहरू चाहिँ कहिले फ्याल्नु मन लाग्दैन क्या, जसलाई पनि भन्छु खाना नफ्याल, अन्ना हो एकदिन अन्नाले सराप्छ, र मेरो घरमा चाहिँ कहिले पनि वेस्टेज हुँदैन क्या, तपाईँहरू पनि कहिले वेस्ट नगर्नु क्या खानु, खाना वेस्ट गर्नु छ भने चाहिँ नि त्यो बाहिरको गरिब दुखी मान्छेहरू हेर्नु खानु नपाएर कस्तो भएर हुन्छ, त्यसलाई सम्झिनुहोस् तपाईँले कहिले खाना वेस्ट गरेन। थ्याङ्क यू फर वाचिङ।